महिलाहरू मुस्लिमहरू लगायतका देशमा शोषण उत्पीडन दमनमा परेका जनताहरूको साझा पार्टी जनता समाजवादी पार्टीलाई एकीकृत रूपमा लिएर जानु पर्दछ भने हाम्रो पक्षले यहाँ कुरा राखेको छ। हामी निवेदक पक्ष पनि होइन, अर्थात् पार्टी विभाजन हुनुपर्छ भन्ने कुरा हाम्रो माग पनि होइन, र पार्टी एकीकरण हुनुपर्छ भन्ने पनि हाम्रो त्यो बेला एक वर्ष पहिले माग थिएन। यहाँ सबैलाई थाहा छ, जसरी एउटा बाजले एउटा परेवालाई पन्जामा लिएर भागिरहेको हुन्छ, त्यसै गरी तत्कालीन समाजवादी पार्टीलाई कसैले पन्जामा लिएर भाग्न लागेको बेलामा मध्यरातमा उपेन्द्र यादव महन्त ठाकुरकोमा पुगेर शरणागत भएर यो पार्टी तपाईँ नै चलाउनुहोस्, तपाईँ नै लिनुहोस्, कहाँ कहाँ सही गर्नुपर्छ कागज ल्याउनुहोस्, म सही गरिदिन्छु भनेर सुरु भएको एकता प्रक्रिया उहाँले नै उहाँकै माग बमोजिम आज अब नियमानुसार विभाजनमा जाने भन्ने उपेन्द्रजीले घोषणा गर्नुभयो। त्यो घोषणामा उहाँ गइसके पछाडि हामी रिस्पोन्डेन्ट हो, हामी त जवाब दिने पक्ष भएकोले अब त्यसको अर्को कुनै विकल्प नरहेकोले बडो दुःखका साथ भन्नु परेको छ। जुन हामीले एउटा समावेशी नेपाल, समृद्ध नेपाल र यो देशमा रहेको संविधान संशोधन गर्नुपर्ने, विभिन्न समावेशीकरणका मुद्दाहरूलाई अगाडि लिएर जानुपर्ने विषयलाई लिएर अगाडि बढिरहेको जनता समाजवादी पार्टी अब विभाजन हुने स्थितिमा पुगेको छ। ओली सरकारमा बिना कारण को गयो तपाईँहरूलाई थाहा छ। ओली सरकारमा के भन्छ गलहत्या र नफालेसम्म को त्यहाँबाट के भन्छ हटेन त्यो तपाईँहरूलाई थाहा छ। हामी त नागरिकता समस्याको समाधान, संविधान संशोधनको कार्यदल, हाम्रा बन्दी रिहाई र मुद्दा फिर्ताका कुराहरू उहाँहरूले नेपाल सरकारले ओलीजीले जे सक्नुभयो त्यो ल्याइसके पछाडि मात्रै सरकारमा सहभागी भएकोले प्रतिगमनका मतियार उहाँहरू हो। मदेखि लिएर महन्त ठाकुरसम्म 46 सालको आन्दोलनमा हतकडी लगाएको, 62-63 जुन रियल प्रतिगमन थियो त्यसमा जनताका लागि लडेको, तपाईँ यहाँ रहनुभएका सबै पत्रकार भाइ साथी मित्र दोस्तहरूलाई थाहा छ, यो देशको सबै नेतालाई थाहा छ को प्रतिगमन को अग्रगमनको कुरा हाम्रो र के भन्छ महन्त ठाकुर जस्ता कार्यकर्ता नेताहरूको लागि यो के भन्छ भनिरहनु पर्ने कुरै होइन। रह्यो कुरा अब यो क्षमा माग्ने को कसको आत्मालोचना गर्ने, हामीले कुनै पाप कुनै के भन्छ गलती कुनै के भन्छ असंवैधानिक अनइथिकल कुरा गरेको छैन, त्यसैले हामीले कसैको अगाडि गएर क्षमा माग्नुपर्ने वा आत्मालोचना गर्नुपर्ने कुनै आवश्यकता छैन। जो बिना कारण त्यही केपी ओलीको सरकारमा प्रारम्भिक दिनहरूमा गए, वर्षौँसम्म त्यहाँ हन्डी खाए र जसको पार्टी खत्तम भइरहँदा हामीले बचाइदियौँ, उनले पो आत्मालोचना वा क्षमा प्रार्थना गर्नुपर्ने हो वा अनुग्रहित हुनुपर्ने हो, हामी त्यस्तो केही गरिरहनु पर्ने कुनै आवश्यकता छैन। हामीले चाहेका थियौँ कसैले उपेन्द्र यादवलाई अपहरण गरिरहेको छ भने हामी बचाइदिउँ, अहिले सँगै बस्न सक्दैनन् भने आफ्नो बाटो लाग्दा त भइहाल्छ, उहाँले त्यही माग्नु भएको हो, अब त्यति जान्छ। तपाईँहरूको माग पनि यो लुडो खेले जस्तो भयो, 900 पुगेको ठ्याक्कै दुईमा आउँछ नि, त्यस्तै भयो नि। होइन त्यो त अब हामी विधिका शासन मान्छौँ, अब सम्मानित सर्वोच्च अदालतले त्यो निर्णय गरिदिएपछि मैले या त अदालतको आदेश मान्दिनँ भन्नु पऱ्यो, त्यसमा केपी ओलीको कुनै दोष छैन वा अहिलेको सरकारको कुनै दोष छैन, त्यसैले को कहाँ लुडोमा पुग्छ र को कहाँ पुग्छ भन्ने हामी किन छुट्नु पऱ्यो, हामी त जसपा छँदैछौँ नि, हामीले छुट्ने मागै गरे होइन त, हामीले थोरै छुट्ने माग गरे हो, उहाँहरूले छुट्ने माग गर्नुभएको हो, सायद यहाँहरूलाई थाहा छ, नभए आगलाई गएर सोध्नुहोस् वा त्यहाँ के भन्छ टेबुलमा राखिएको निवेदक पक्ष र के भन्छ जवाफ दिने पक्ष भनेपछि निवेदन जसले दियो ऊ छुट्नलाई निवेदन दिएको हो, हामी त अब नियमानुसार जवाफ दिन आएका हौँ, त्यो हामीले जवाफ दियौँ वा मिल्ने कुरा पनि हामीले गरेको हो, मैले नै राखेँ आज कि हामी सहमतिमा अगाडि बढौँ, कुनै विमति छ भने त्यसलाई सर्ट आउट गरौँ, त्यो सकिँदैन भने अलगै हुनु पऱ्यो भने तँ तम नगरेर सहमतिका साथ नै के भन्छ अलग रहौँ। मिल्ने सहमति के हुनसक्छ तपाईँको? होइन मिल्ने सहमति त अब भएन त, अब के हुनसक्छ? अब त्यहाँ आयोगको बैठकबाट बाहिर निस्किसकेपछि अब हामी मिलेर जान सकेनौँ, हामीले अलग गरिदिनुहोस् भनेर त म सुकमा सही गरेर आइसकेपछि अब मिल्ने कुरा के गर्नु पऱ्यो? दुईटै पक्षलाई हामीले उहाँहरू बोलाउनु भएको छ र हामीले आफ्नो पक्षबाट कुरा राख्छौँ। हाम्रो कुरा के थियो भने पार्टी मिल्नुपर्दछ, पार्टी नेपाली जनताको वैकल्पिक शक्ति निर्माण गर्नको लागि निर्माण भएको पार्टी हो र उहाँहरूबाट जुन जुन कमजोरी भएको छ, कमजोरी उहाँहरूबाट भएको छ भने त्यसलाई सुधार गरेर उहाँहरूले सकारात्मक आत्मलोचनाको हिसाबमा आउनुभयो भने यसलाई एउटा सहज वातावरण बनाउन सकिन्छ। त्यसमा कुरा के थियो भने सबभन्दा पहिले यो पार्टीले चैत 6 गते प्रतिगमन आफ्नो डकुमेन्टमा लेखेको छ, उहाँहरूले यो प्रतिगमनलाई स्वीकार गर्नुपर्ने हुन्छ। यो अग्रगमनको पक्षमा हामी
छौँ। दोस्रो के हो भने 32 जनाको जो राष्ट्रपतिको यहाँ नाम दिनुभयो त्यसलाई वापस गर्नुपर्ने हुन्छ। तेस्रो विषय के हो भने अहिले अग्रमनको लागि हामीले 5 दलीय गठबन्धनमा उहाँहरूको समर्थन हुनुपर्दछ। चौथो विषय भनेको अहिलेसम्म कार्यकारिणीले बहुमतबाट गरेका निर्णयहरू सबै हामी मान्छौँ। पाँचौँ विषय भनेको यो जुन होइन पार्टीभित्रमा जुन पुस 7 गतेको उहाँहरूले जुन प्रकारको कृत्य र जलसाली गर्नुभयो भने त्यसमा नेपाली जनतासँग उहाँहरूले माफी माग्नुपर्छ। त्यसपछि एउटा मेलमिलापको र एकताको सम्भावना अगाडि बढ्छ र उहाँहरूले त्यो कुरामा होइन हामी मनन गर्छौँ, छलफल गर्छौँ। उहाँहरूले के टुङ्ग्याउनुहुन्छ टुङ्ग्याउनुहुन्न उहाँको विषय हो, तर एकताको लागि हामी यो कुराहरू राख्यौँ। यही कुराहरूको आधार निर्वाचन आयोगले चाहिँ के भन्यो अनि निर्वाचन आयोगले के हो भने यो हाम्रो प्रक्रिया हो होइन, दुईटै पक्ष मिलाएर सहमतिको वातावरण बनाउँदिने। त्यसपछि हुन सकेन भने तपाईँहरूलाई समय चाहिन्छ भने हामी मिल्नको लागि समय दिन्छौँ, तर तपाईँहरू मिल्न सक्नु भएन फेरि अब यसपछि हामी बैठक बस्छौँ। बैठकपछि अब फेरि वकिलहरूको बोलाउने सम्भावना हुनसक्छ। कानुनी व्यवस्था हो, कानुनी व्यवस्थामा जे हुन्छ त्यो इन्साफ हुन्छ भने चाँडै हामीले सुन्याउँछौँ भनेर होइन। एकताको सम्भावनालाई उहाँहरूको हातमा छ, उहाँहरूले सबैलाई सच्याउनु भने एकता त भइहाल्छ। हामी एकताकै पक्षमा कुरा गरेको, एकता हुनुपर्छ भने हाम्रो मान्यता हो। शर्त राखेर कसरी एकता होला? शर्त सुधारको लागि हो, यो शर्त होइन सुधार हो, किनकि विगतमा यो त्रुटि कमजोरी हुँदै गयो होइन, जसको कारणले उहाँहरूले हामीले कारवाही गऱ्यौँ। कारवाही गरिसकेपछि होइन फेरि निर्वाचनमा हामीले दियौँ, निर्वाचनमा दिइसकेपछि निर्वाचनले होइन दुईटै आधिकारिकता दिएन। त्यसपछि हामी पार्टीको आधिकारिकताको लागि होइन, हामीले त 43-44 दिएका छौँ, त्यो आधिकारिकताको लागि त हामीले दिएका हौँ होइन। उहाँहरूले त होइन, उहाँहरूले त अब त्यस्तो कुनै खास जवाब दिनु भएन, तर उहाँहरूले होइन मनन गर्नुभयो। पछि हो अर्को बैठकमा फेरि बोलाउने अवस्था हुन्छ, होइन अर्को बैठक त निर्वाचन आयोगले नै बोलाउने हो, वकिलहरूको बैठक त उहाँहरूले तय गर्ने हो। तर पनि उहाँहरूले तपाईँ अहिले पनि सहमति गर्नुहोस्, अलग अलग होइन हुँदा पनि हेर्नु, तपाईँहरू छलफल गर्नुहोस्, वातावरण बनाउनु। तपाईँहरूले नमिलाएको कुरा निर्वाचन आयोगले कसरी मिलाउला? होइन हामीले त निर्वाचन होइन, हामीले त विगतदेखि नै उठाउँदै आएको हो। पार्टी विधि प्रक्रियामा चल्ने हो, विचार र सिद्धान्तमा चल्ने हो, त्यो अनुकूलको वातावरण त उहाँहरूले बनाउनु भएन। बाध्य भएर हामीले कारवाही गऱ्यौँ। 5 नम्बर प्रदेशमा हामीले त जर्जरलाई कारवाही गऱ्यौँ, बहुमतको आधारमा कारवाही गऱ्यौँ। भन्दाखेरि पार्टी त हाम्रो विधानमा लेखिएको छ भने बहुमतको आधारमा जो निर्णय हुन्छ त्यो कारवाही हुने हो। सबैलाई अवगत नै छ, जनता समाजवादी पार्टीको एक पक्षले दलको आधिकारिकता दावी गरेर आयोगमा निवेदन पेश गरेको थियो। उक्त सन्दर्भमा आयोगले राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार अर्को पक्षलाई लिखित जवाब पेश गर्न 15 दिनको सूचना दिएको थियो। उक्त सूचना अनुसार अर्को पक्षले लिखित जवाब पनि पेश गरिसकेपछि राजनीतिक दल सम्बन्धी ऐनमै भएको व्यवस्था अनुसार विवादका पक्षहरू बिचमा आपसी सहमतिबाट विवादका निरूपण गर्न सक्ने, सहमति कायम गरेर विवादको निरूपण गर्न सक्ने प्रावधान छ। त्यही प्रावधान अनुसार पक्षहरूका बिचमा सहमति कायम गरेर विवाद निरूपण गर्ने प्रयोजनका लागि आज दुवै पक्षलाई आयोगमा बोलाइएको थियो। यद्यपि दुई पक्ष बिच विवादको समाधान चाहिँ जुन आपसी सहमतिद्वारा हुन सक्ने देखियो। अब कसरी अगाडि बढ्छ? अब यसमा चाहिँ राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार आपसी सहमतिबाट विवादको निरूपण हुन नसकेपछि आयोगमा एउटा इजलास गठन हुन्छ आयोगका पदाधिकारीहरूको, र इजलासले सुनवाईको प्रक्रिया अगाडि बढाएर अदालतले अवलम्बन गर्ने प्रक्रिया, बहस पैरवी, प्रमाणहरू पेश गरेर इजलासले चाहिँ फैसला गरेर यसलाई विवादको निरूपण गर्छ। तिँदा पनि अथवा विभाजन हुँदा पनि र यसको चाहिँ एकीकृत हुँदाखेरि पनि, एकीकरण हुँदा पनि कानुनसम्मत विधिसम्मत हुनुपर्ने हुन्छ। त्यो प्रक्रिया पुरा गरेर उहाँहरूको चाहिँ छुट्टिने वा एकीकरण अथवा एक भएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ निर्भर गर्छ। अब आज आपसी सहमतिबाट विवादको निरूपण भएन, हामी सबैलाई अवगत छ, र आयोगले अब छिट्टै नै यो सन्दर्भमा इजलास गठन गर्छ केही समयभित्रै नै, र इजलासले सुनाइको प्रक्रिया चाहिँ अगाडि बढ्छ।